नमस्ते सबैजनालाई जनम लिम्बु ब्लगमा स्वागत गर्न चाहन्छु। अहिले भने चाहिँ नयाँ भिडियो लिएर आएको छु। बाँदर चाहिँ खुट्टा दुईवटा खुट्टा मुनिको चाहिँ नचल्ने भएर चाहिँ सुतिराखेको रहेछ। हामीले बिस्कुट पनि खुवाइसक्यौँ यसलाई। अब यसलाई हामीले उपचार गर्नु चाहिँ अब अलिकति पर जङ्गलसम्म चाहिँ पठाइदिने। अनि यहाँ हाम्रो दाइहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, एकदम रेडी अवस्थामा उद्धारको लागि बिस्तारै जोगाएर टोक्नु त टोक्छ होला यसलाई। अब कुन तरिकाले हुन्छ होइन, मिलाएर यसले हामी उद्धार गर्नेछौँ। बिचराको अब हाम्रो जस्तै ज्यान लाग्छ हामीलाई चाहिँ। बिचरा साह्रै बिराम भइसकेको रहेछ। हो त्यसरी अब बाँधेर लानुपर्छ, त्यसरी बेरिहालौँ न। हो बेरिहालौँ, बेरिहालौँ घाँटीमा लाएर, काखी मुनि लाएर भाइ। हो त्यो काखी मुखी पारौँ। हो त्यसरी, हो काखी मुनि पारौँ दाइ। हो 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 हो, अलिक घुमाउनु घुमाउनु फास हो, छिटो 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 हो। कहाँबाट लैजाउँ यसलाई, छोड्नु हुँदैन। हो त्यसरी नै हो, हो उद्धार हुँदैछ यसलाई, उद्धार हुँदैछ है। कतापट्टि लैजाउँ यसलाई, यता उयो अलैँचीको फेदमा पुऱ्याइदिउँ। कहाँ बाँधी राख्नुपर्छ ल। डोरी ल्याउन ल्याउन त एउटा। अब यो केटालाई चाहिँ ओइ, अब त नाति ल, त तेरो उद्धार हुँदैछ। बिचरा आत्ती अघिभन्दा अलि आत्तिएको छैन। अब त केही नगर्ने रहेछ भने नि त, केही कुनामा जानु खोज्छ, यहाँ मर्छस्। हेर न बोल गरेको फटा त फटा, चकचकेलाई हग्यो चकचके। राजकुमार तामाङ दाई, यता हाम्रो पाण्डे सर, एकदमै हामीले चाहिँ यो बाँदरलाई उद्धार गर्दैछौँ। बिचारालाई खुट्टै दुइटा नचल्ने भए रहेछ, मरिजानु पनि सक्दैन बिचरा। अलिक दिन बाँचोस् र यसलाई फुक्कोमा पुर्याइदिउँ भनेको। बिस्कुट एउटा डाइलेसिक बिस्कुट दिएको, खप खुप खाइहाल्यो। अझै छ डाइलेसिक बिस्कुट, खपिहाल्छ यतादेखि त। ल यस्तो पहिरोमा रहेछ, हेर्नुहोस् गाइजहरू, यस्तो पहिरोमा। अनि माया लागेर हामीलाई चाहिँ यसलाई उद्धार गर्दैछौँ। त्यो चुडिनु आँटे जस्तो छ, अलिक बटार्नु है अझै। माया लागेर हामीले यसलाई उद्धार गर्दैछौँ। ल फास्ट फास्ट ल्याउने गाइजहरू, बिस्तारै यसले लानुपर्छ अब घरमा। औँलाहरू पनि ठ्याक्कै मान्छेको जस्तो हुँदो रहेछ, डर छ है। हेर न बोल गरेको फटालाई। हो त्यसरी, अब चाहिँ ल्याउने हो त्यसरी। फटा रहेछ नि यो त, कुटिहाल्ने मान्छे त एकदमै। ल है हजुरहरू, बिस्तारै। दुईवटा खुट्टा त अनि लास्टै प्यारलाई यसले भेटेछ नि त अनि। ल यसलाई हामी अब व्यस्त गर्छौँ, अझै बिस्कुट दिन्छौँ फेरि। यहाँ यही बाटोदेखि हामीले देखेको यसलाई, मेरो जनम लिम्बु ब्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु फेरि पनि। साथी उम्किनु आँट्यो यसलाई, हामी उद्धार गर्दैछौँ है। मेरो युट्युब च्यानल मन परेमा, यहाँहरूलाई यो भिडियो मन परेमा मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यसलाई फेरि एउटा बिस्कुट ल्याइदिनु दाइ, चेतन दाई।